प्रधानमन्त्री खुस्के खुस्के मतलब भएन तर सीमा जोगिनु पर्छ हाम्रो झापानीले हो अरू कसैले सबै हिम्मत गर्यो हाम्रो चाहिँदैन एक इन्च दिँदैन कसले भयो झापानीले भयो झापानी भन्ने बित्तिकै फेरि हात दिने एक नि हामी झापानीलाई यसै फुटा भन्छ क्या मान्छे गाईले पनि अस्ति पहिले भाषण गर्दाखेरि हामीलाई हाममा हाल्नुहोस् दाजुराका आँखा कमजोर होला 5,000 भने क्या सम्झाइदिएको हजुरआमाहरू बिरामी हुनु भने 1,00,000 पैसा चाहिँ सित्तैमा आउँछ नि उपचारको कहिले भन्नु भएको थियो कि नि क्या भन्नुले हाम्रो गौरवशाली पार्टी नेकपा असारमा रोपेको धान भित्र्याउने हो भने मङ्सिरसम्म चाहिँ कुर्नुपर्छ अलिकति अस्थिर हुने बित्तिकै हेप्नी भइहाल्दो रहेछ क्या गर्ने मान्छेको मुख अलिक छुच्चो हुन्छ रेखा ठाउँमा पक्लक्क हिर्काइदिन्छ चित्त नदुखाउनु होला लागे पाएको म जिम्मेवार छुइनँ तपाईँहरू आफ्नै जिम्मेवार रहनु होला अघि हाम्रो जीवबहादुर दाईले पनि कडा दिनुभयो यस्तो देब्रे हो कि दाइने हो कन्फ्युज हो र दुइटै दिनु पऱ्यो फेरि बामे बामे भन्ने हुन्छ नि त होइन बाम भनेको देब्रे फेरि कहिले दाइने उठाउनु भयो बामे यता पो हो कि अनि यहाँ फेरि पछाडि फोटो हेर्दाखेरि पनि जुनसुकै कामको लागि स्वतन्त्रता रहेछ क्याको म पास्टरमा यो हाम्रो नेपालीहरू दौडी दौडी जिन्दगी जाने रहेछ मैले चाहिँ जन्मेको पास्टरमा घर कहाँ रहने पास्टरको हौ हाम्रो पान्थरको केटा आउने हो त आज जन्मेको पान्थरमा अनि त्यत्रो चाहिँ कुम्भकोण हेरेर हुर्केको कहाँ आउँदो हुन्छ पान्थरको त्यही हो झापामा गएर नागरिकता लिएपछि इन्टरनेसनल लेभलको झापाली भने चाहिँ बुझिहाल्नु नहाँस्नु त्यसरी तपाईँहरूको त्यो हाँसोले के भन्छ भने झापाली भन्ने बित्तिकै फटा भन्नेछ क्या हुँदैन यो त हुँदैन कहिले ल झापाली फटा हुन्छ झापाली फटा भएको केही उदाहरण छ केही छैन अहिलेसम्म कसैले गर्न नसकेको सिमानाको विषयमा प्रधानमन्त्री खुस्के खुस्के मतलब भएर तर सीमा जोगिनुपर्छ हाम्रो झापाली हो अरू कसैले सके हिम्मत गर्यो नक्सा जहाँ त 2 घन्टा बसेर यसो मेट्दाखेरि बच्छ पुरा नक्साको होइन सिमानामा वर्षदेखि 70 वर्षदेखि 57 वर्षदेखि बसेको सेना भित्र लैजा आमाहरूको चाहिँदैन 1 इन्च दिँदैन कसले भयो झापानीले भयो यो हिम्मतहरू कसरी गराएको थियो एकचोटि जोरदार ताली हाम्रो झापानी यो देशको प्रधानमन्त्री केपी शर्मा ओलीजीको लागि मिलाइदिनु होला ताली अरू कसैले नसकेको काम हल्लाउने हिम्मत कसैले गर्यो भने त्यो झापानीले गर्यो अनि झापानी भन्ने बित्तिकै फेरि हात दिने हेप्नी अप्ठ्यारो छ क्या कुरा यहाँ हाम्रो झापानी प्रधानमन्त्रीले अघि अगाडि 1 वर्ष अगाडि भाषणै गर्नुभएको थियो जनतालाई विदेशबाट आएको विषादी भएको औषधि खुवाएर दीर्घकालीन रोगी बनाउनु सकिँदैन नभन्दैपछि सिमानामा चेक गर्ने भने झ्याप चेक थालिदिएको 2 गते राजपत्रमा प्रकाशित भएको 16 गतेसम्म कहीँ समाचार आयो 16 गतेदेखि बुढो समाचार आयो किनभने 17 गते दूतावासको चिठी आउनेवाला रहेछ क्या हाम्रो दोष हामी झापानीलाई यसै फुटा भन्छ क्या मान्छे छैन समस्या पर्छ कहिलेकाहीँ दिमाग आउनुपर्छ होइन कहिलेकाहीँ हुन्छ झापानीहरूले बिकटक दिन्छ गफ दिन्छ धेरै पर्दो रहेछ क्या कहिलेकाहीँ आनन्द है पर्छ क्या यो मौका त्यस्तो पर्यो भने दोलखानीले पनि दिन्छ साथीलाई बस्यो होइन खाजा खाना पस्या त केटाहरू बस के गर्छ एउटाले भन्छ यार टोयलेट पनि यस्तो महँगो भयो यार घर बनाउँदा आमामा यार हाम्रो त यहाँ मेरो त टोयलेटमा मात्र पनि 17 लाख लाग्यो अरे टोयलेटमा त्यत्रो 17 लाख टोयलेटमा किन हाल्नु अन्त हाल्नु नि प्रोडक्सनको क्षेत्रमा अरूले अन्त 13 त 17 लाख यार मेरो त टोयलेटमै 27 लाख पऱ्यो यार अनि दुईटाले गफ दिइसकेपछि मलाई कुलुक्क हेर्छ तेरो कति पर्छ आफ्नो त त्यस्तो महँगो टोयलेट छैन
मैले भन्थे हाम्रो थापामा चाहिँ हेर टोइलेट छैन केटाहरू होइन, बारीमै दिने हो त्यहाँ बारीको चाहिँ धुरको नै त्यहाँदेखि 17 लाख पर्छ, 2 बिघाको प्लट हो हिसाब गर कति पर्छ पर्छ कहिले काहीँ क्या समस्या आइडिया त लाग्नु पर्यो नि त। एकचोटि पाल्पामा प्रोग्राम गर्न गएको अनि होटलमा बस्दाखेरि 2 जना साथी परेको थिएँ, ती साथीहरू 2 मेरो अनन्य मित्रहरू स्यान्दानी, अनि फोन पनि रहेछ ल्यान्डलाइन फोन रहेछ, अनि फोनमा त्यो केटाहरूले सल्लाह गरे यहाँनिर यहाँ सहीमा फोन गऱ्यो भने पुलिस आउँछ कि आउँदैन होला, आउँछ नि भने मैले बोलाउन त भन्दा है हुँदैन पुलिसलाई यसै दुःख दियो भने त आउँदाखेरि 5 हजार जरिमाना तिराउँछ भनेको, 2 गल्ती चेक गरेँ एउटा 3 हजार रहेछ अर्कोसँग 2 हजार रहेछ, 5 हजार भयो पुग्छ भनेर फोन गरेर बोलायो, 11 मिनटमा पुलिस हर्च्याङ फच्याङ दौडेर आइपुग्यो, के कसले फोन गरेको भनेको त 2 नै मलाई हेर्छ एकले 2 छ पुलिसले मलाई सोध्यो किन बोलाएको के भन्ने, मैले भने सर मसँग 5 हजार छ यो 2 मिलेर लुट्दै योसँग 3 हजार छ योसँग 2 हजार नभए त्यहाँ चेक गर्नु, पुलिसले चेक गर्यो र मेरो पैसा मलाई फिर्ता गर्नु, मेरो गल्ती हो, अनि यसै भन्ने झापाले चाहिँ पाइँदैन क्या त्यस्तो। अब तपाईँहरूको पार्टी होइन अब यहाँ फेरि झापालीकै गुणगान गायो भन्नुहुन्छ होला, अब गरेको छ त झापालीले प्रधानमन्त्री हुँदा पनि केही गरेर यो देशको लागि केही दीर्घकालीन रूपमा काम गर्ने, चाइनाबाट यता खोलेर हिमालको बुनी बुनी माथि माथि पुल भने पुल सुरु भने सुरु खनेर ल्याउने हो फिन्डिटी रेल कुदाउने हो चुच्चो मुख भनेको पत्रिकामा फेरि चुच्चो मुख भएको कार्टुन भनेर बनाएको थियो, चुच्चो मुख भएको रेल भने रेलको अगाडि चाहिँ हाम्रै झापाली प्रधानमन्त्रीको मुखा थियो, सेटेलाइट कस्तो पालामा उड्यो नेपालको, नेपालको सेटेलाइट आफ्नै सेटेलाइट कस्तो पालामा उड्यो झापाले प्रधानमन्त्रीको पाला पानी बजाइ मिसेको यति त गरे क्या गर कसरी गरौँ झापाले गर्छ, उहाँ नारायणीमा पानी जहाजै कुदाउने भनेर पानी जहाजै बनिरहेका छ, अनि मान्छेहरू सरकारको तल रहेछन् डुब्यो भने हाम्रो नेपालीहरू फास्ट सोध्छ क्या, यस्तो दूरदर्शी छन् नि नेपालीहरू, नेपालको आफ्नै सेटेलाइट उड्यो भन्ने समाचार आयो तल समाचारमा कमेन्ट हुन्छ कुन दिन खसेर टाउको फुटाउँछ अनि थाहा पाउँछ समाचार आउँछ, फेरि आकाश आकाश हाम्रो त ओभर हेड माथि होइन आकाश माथिबाट रेल काठमाडौँमा कुदाइदिने 77 किलोमिटर रेल कुदाउने एग्रिमेन्ट गरेर ल्याब चलाएर गयो मान्छेहरू कस्तो पालामा, हाम्रै झापाले कसैले हाम्रो झापाले पाइँदै पाइन्थ्यो मिल्दै मिल्दैन क्या जे गर्नुभएको छ नि यति गर्नुभएको छ, अनि समाचारको मुनि लेखेको हुन्छ पोलमा बलेको बिजुलीको बत्ती राम्रोसँग बाल्न सकेको छैन बुढा एउटे वर्ष धापालीले हालेको एकचोटि जोरदार ताली बजाइदिनु होला शीघ्र स्वास्थ्यको कामना पनि सम्माननीय प्रधानमन्त्रीज्यू, म धापाली भएपछि धापालीको पक्षमा लाग्छ क्या मान्छे, ए तपाईँहरू त फाटीको अध्यक्ष पनि त्यो चाहिँ हुसुकै बिर्सेको, यहाँ फेरि हाम्रो हजुरआमाहरू पनि आउनु भएको रहेछ, हजुरआमा नमस्कार, धेरै हजुरआमाहरू पनि आउनु भएको रहेछ यो चिसोमा पनि यस्तो चिसो भनेर पनि नडराइ आउनु भएको छ किन भन्दा घाम पाक्यो जाडोमा चुनाव भएको छ तपाईँहरू सर्वकै जित्नुहुन्छ, चैतमा चुनाव भएको भए चाहिँ छायातिर जान सक्थ्यो है मान्छे, यो बेलामा के वातावरणमा फरक पाक्दो रहेछ क्या, हजुरआमा आउनु भएको छ हजुरआमा देख्दाखेरि मेरो पनि आफ्नै हजुरआमा जस्तो याद आउँछ, मेरो हजुरआमा हुनुहुन्छ 5 तरमा 94 वर्षकी बुढी तँलाई फेरि फेरि जति उमेर बढ्दै गयो त्यति हँसिलो हुने नै हाम्रो हजुरमा फेरि टाउको हेर्नुपर्छ कि यहाँदेखि माथि त पुरै कुम्भकर्ण जस्तो कालो भन्ने मिठकै छैन सबै सेतो हाम्रो हजुरआमाको जति हजुरआमाको पनि पुरै सेतो हो, मेरो हजुरआमा चाहिँ एकदम ट्यालेन्ट बुढी 5 तरमा बस्ने ट्यालेन्ट, तपाईँहरू गइसक्नुहुन्छ सुशीला हाल्दै ब्रस गर्नु सेम टाइममा सुशीला पनि हाल्दै क्या ब्रस पनि गर्दैछ सक्नुहुन्न नि, मेरो हजुरआमा सक्नुहुन्छ फुत त निकालो नगरी सकरी त हुनु पनि पर्नु त होला मेरो पर्नु अनि कहिलेकाहीँ अगाडिदेखि यस्ता खोकी त हामी खोकेरै पचाउँछौँ, अनि हामीलाई त्यो हल्का साफसुख रुगा लाग्यो भने पनि त हस्पिटल त बच्चे खप्न सक्दैनस्,
जन्ममा पनि तातो पानी खाएर झोललाई झोललाई ठिक लागेको थियो। पैसाको लोभ परे अवश्य ला लैजा भित्र होला पैसा छ भने आफूलाई पर्दाखेरि खोकेरै पचाउने तर नाति नातिलाई यति माया गर्ने हजुरआमाहरू हजुरबाहरूको लागि एकचोटि जोरदार तालीको सम्मान प्रदान गर्छौँ होला। र खेम दाइ तपाईँहरूको पार्टीले पनि ए सरी हाम्रो फेरि हाम्रो खेम मिश्र हो स्व मिश्रलाई पनि खेम मिश्रै छ दाइले पनि अस्ति पहिले भाषण गर्दाखेरि हामीलाई घाममा हाल्नुहोस् हातिरामा आँखा कमजोर होला 5,000 भने क्या सम्झाइदिएको 5,000 भनेको थालेको पनि तपाईँहरूकै पार्टीले बढाउने पनि तपाईँहरूकै पार्टी रहेछ। 5,000 भनेको अब अहिले 3,000 पुग्यो 500 इन्सुरेन्समा जान्छ गर्दा 3,500 हो। हजुरआमाहरू बिरामी हुनु भने 1,00,000 पैसा चाहिँ छिट्टैमा आउँछ नि उपचारको। कहिले भन्नु भएको थियो कि नि क्या हो भजन दाइ? हेलो दामोदर दाइ कता हो? भन्नुभएको थिएन अहिले फर्चाइ सुने जस्तो ताली पल्टिँदैछ त। कहिलेदेखि गरे हो त्यो त महेश दाइ गरेर पनि तपाईँहरू सक्नु भएन। उहाँ उता हाम्रो धापाली विश्वप्रकाश दाइले कनिका बेचिसक्नुभयो त मेरो चामल बेच्नु सक्छ त विश्व दाइले पनि राम्रै बोलेको छ अहिले। अब 3,500 लगभग पुग्यो अब पुग्न बाँकी भनेको 1,500 आनन्द भनेर चाँडो गरिदिनु बरु त्यो बच्चा बच्चीहरूलाई चाहिँ 10,000 छात्रवृत्ति दिन्छु तर 10 वर्ष कुर भनेर बात छ क्या दाइ। अब यहाँ हजुरआमाहरू ध्यानमा सूर्यमा हानाको 5,000 नदीकन गइयो भने त को के बुढेसकालमा कुर्ने समय हो त्यसले गर्दा यसलाई अलिक छिटो गरिदिनु होला। यति त गरिसक्नु भएको छ बचिँदा पत्र्याउँछु भन्छ अरे क्या यो भगवान्ले पनि पुग्दो रहेछ त। अब पहिले पहिले कहाँबाट आउँछ पैसा बुढाबुढीलाई कुन प्रोडक्टिभ सेक्टरमा खर्च भयो त्यो बुढाबुढी अनप्रोडक्टिभ कसरी लाग्छ ए बाबा म त के पर्थेँ क्या हाम्रो हजुरबा हजुरआमाले 13,000 छोराछोरी जन्माएको अनप्रोडक्टिभ कसरी प्रोडक्सनको लेभलमा त हामी कमजोर भयो एउटा पछि दोस्रो जन्माउने आँट छैन हामीलाई किनभने पपुलेसन पनि स्ट्रेन्थ हो ताकत हो संसारभरि मान्छे जन्माउन नसकेर बिचराहरू यति कमजोर छन् कि नेपाली खतरा किन बच्चा जन्माउन सक्छ यसरी फेरि जोरदार ताली हाम्रो हजुरबाहरूको लागि पनि हजुरआमाहरूको लागि पनि सबको लागि र मन लाग्छ भने एकचोटि जोरदार ताली तपाईँहरूकै पार्टीको लागि बजाउनु होला। म यसमा कल गर्छु मेरो पार्टी होइन तपाईँहरूकै पार्टी तर गर्न चाहिँ राम्रै गरेको छ यो तपाईँहरूको पार्टी अलिक बलियो पार्टी भयो ठुलो पार्टी भयो होइन जनता अलिकति आक्रोशित छ आजभोलि चित्त बुझाइरहेको छ होइन दिग्दार लाग्छ मलाई पनि दिग्दार लाग्छ मन्त्री हेर त्यही मन्त्री यहाँ 3 वर्ष हुन हानी छोरो थोत्रै मन्त्री क्या कहिले कहिले मैले क्या आनन्द थियो 9 महिना स्वाट जान्थ्यो नयाँ नयाँ मन्त्री आउँछु नजानु नि हुन्थ्यो क्या कार्यक्रममा अतिथि बोलाउँदा पनि यस नयाँ मन्त्री आउनु भएको छ अहिले त फोहोर पनि त्यही मन्त्री अहिले पनि त्यही मन्त्री अल्छी लाग्छ क्या जहाँ गरेर नचल्नु हाम्रो पत्रकार साथीहरूलाई पनि टेन्सन त्यही मन्त्री भनेर चाहिँ कति लखेट्नु हो लखेट्दा पनि लखेट्दा लखेट्दै आफै थाक्यो नयाँ आइतेलाई लखेट्नु पाइन्थ्यो बडो अप्ठ्यारो क्या तर एउटा चिज चाहिँ के हुँदो रहेछ भने जब सरकारमा पार्टी बलियो भएर जाँदो रहेछ सरकार बलियो हुँदो रहेछ र जब सरकार बलियो हुन्छ तब जनताले सुख पाउँदो रहेछ। यो कुरा चाहिँ देखियो कि पहिले पहिले म भन्ने गर्थेँ कविता सुनाउने गर्थेँ चुरोट बेच्नलाई कारवाही हुन्छ पासपोर्ट बेच्नलाई कारवाही हुँदैन सुर्ती बेच्नलाई कारवाही हुन्छ मूर्ति बेच्नलाई कारवाही हुँदैन साग बेच्नलाई कारवाही हुन्छ गैँडाको खाद बेच्नलाई कारवाही हुँदैन ढोका डाला बेच्नलाई कारवाही हुन्छ खोला नाला बेच्नलाई कारवाही हुँदैन। पहिले पहिले म यो कविता सुनाउने गर्थेँ ठुला माछा उम्किन्छन् ठुलालाई चैन सानालाई ऐन भन्थ्यो नेपालको कानुन बनाउनेले जानु भन्थ्यो उखान चरितार्थ हो सबैभन्दा धेरै कानुन बनाउनु भएको एम सर मतलब मरा सर कानुन मजाले मैले बुझ्नु के बनाएछु भन्ने तर के हो भन्दाखेरि सम्माननीयलाई समेत कारवाही गर्ने हिम्मत राख्यो एकचोटि तपाईँहरूको पार्टी र तपाईँहरूको सरकारलाई सम्मानको ताली एउटा बजाइदिनु होला। पार्टी बलियो हुँदा यसरी देश बलियो हुँदो रहेछ स्थिरताको पक्षमा अमेरिकामा हेरौँ बाराक ओबामा 10 वर्ष राष्ट्रपति भए बल्ल चेन्ज भयो
भारतमा मनमोहन सिंह 10 वर्ष प्रधानमन्त्री भए, त्यसपछि मोदी आए, मोदी पनि 10 वर्ष चल्ने भए, किनभने स्थिरताले विकासलाई गति दिन्छ। हाम्रो चाहिँ कस्तो भयो भने असारमा धान रोप्ने, साउन भइसक्यो, भदौ भइसक्यो, 2 महिनामा पनि फलेन उखेलेर फ्याँकिदियो, फलेन भने उखेलेर फ्याँकिदियो। त्यसपछि फेरि अब करेला रोप्यो, करेला रोप्यो, 1.5 महिना पर्थ्यो, 1.5 महिनामा पनि फल्दैन करेला, उखेलेर फ्याँकिदियो। अनि पानी निकाल्ने इनार बनाए जस्तो नि, 10 फुट यहाँ खन्यो, पानी निक्लेन, पर्तिर 10 फुट खन्यो, फेरि पानी निक्लेन, पर्तिर 10 फुट खन्यो, 5 चोटि 10 फुट खन्यो, पानी निस्केन। तर एकै ठाउँमा 10 फुटका दरले 5 चोटि खनेको भए 50 फुटमा पानी निस्किन्थ्यो नेपाल। यही कारणले गर्दाखेरि इतिहास साक्षी छ, हामी नेपालीहरू ढाल्नमा एक्सपर्ट रहेछौँ, ढाल्नमा एक्सपर्ट, ढाल्नमा हिरो, बनाउनमा जिरो, ढलाउनमा चाहिँ हिरो। 7 सालमा राणा ढलाइयो, प्रजातन्त्र बनाउन सकिएन, 17 सालमा गयो, 30 वर्ष लगाएर पञ्चायत ढलाइयो, बहुदल बनाउन सकिएन, गयो, राजा आयो, राजतन्त्र पनि ढलाइयो, गणतन्त्र आयो, गणतन्त्र बनाउन सकिँदैन कि भन्ने चिन्ता छ, यही पनि ढल्यो भने आशा र अपेक्षा फेरि एकपटक सकिनेछ र देश दशकौँको लागि पछाडि धकिलिनेछ। त्यसैले सिस्टम बलियो बनाउनको लागि पार्टी बलियो पनि चाहिँदो रहेछ। जसले भन्छ पोलिटिक्स गर्नु हुँदैन, त्यसले सबैभन्दा ठुलो पोलिटिक्स गरिरहेको हुँदो रहेछ। यो कुरा तपाईँले आफ्ना छोराछोरीलाई बुझाइदिनु होला, जसले भन्ने गर्छन् कि आई हेट पोलिटिक्स, पोलिटिक्स इज अ डर्टी गेम, पोलिटिक्स इज अ डर्टी गेम होइन, पोलिटिक्स ह्याज बिकम डर्टी गेम, राजनीति फोहोरी खेल होइन, राजनीति फोहोरी खेल भएको हो, यसलाई सफा गर्नुपर्छ। मान्छेहरू पहिले बागमतीको माथिबाट नाक थुनेर हिँड्थे, बागमती फोहोरै रह्यो, जब गम्बुट लगाएर मान्छे बागमतीभित्र छिर्यो र बागमतीको फोहोर हातैले टिपेर बाहिर मिल्कायो, बागमती सफा हुँदैछ। नेपालको राजनीति पनि त्यसरी नै युवा पुस्ताभित्र प्रवेश गरेर फोहोरहरू निकाल्दै मिल्काउन सकेन भने राजनीति सफा हुँदैन, र जबसम्म राजनीति सफा हुँदैन तबसम्म देश बन्दैन। त्यसैले पनि यहाँहरूले राजनीति सफा गरिदिनु होला। अघि हाम्रो जितबहादुर दाईले पनि भन्नुभएको थियो भाषण गर्दा, आउन त आइयो, मनमा क्या खोइके खोइके टाइपको, यहाँ अलि मिल्दैनन् कि क्या हो टाइप पनि, दुईटा पार्टी जोडेको, फेरि आजभोलि पानी कहाँ आउँछ भने पुरानो पानी आउँछ नि त, भाषण गर्दै आउनुहुन्छ एकजना बत्ता, हाम्रो गौरवशाली पार्टी नेकपा एकता भइसकेको छ, एकता भइसकेको छ, फेरि अर्को थरीको कमरेडहरू आउने, हाम्रो गौरवशाली पार्टी नेकपा मा नेकपा मा आउनुहोस् तपाईँहरू, किनभने पुरानो पानी चिप्लिरहन्छ क्या, किन हाम्रो त नाम थर दुइटै आउँछ नि त, आनन्द पोखरेल, वासुदेव थापा, महेश बस्नेत, राजा राजेन्द्र पोखरेल, दुइटा नाम थर चाहिन्छ क्या, अनि यहाँ पनि नेपाल कम्युनिस्ट पार्टी भनेपछि फेरि थर चाहियो नि त, ब्राकेटमा नेकपा राखिदिनु भएको, नाम घर पुर्याउनु भएको त्यही भएर नझुक्योस् नछुक्योस् भनेर। राम्रो होस्, स्थिरताको पक्षमा, सुशासनको पक्षमा, देश बनाउने पक्षमा मतदान गरिदिनु होला, र यो पार्टीले राम्रो गरेन भने राम्रो गर्ने पार्टी खोज्नु पनि पर्छ। तर चिज के हो भने, असारमा रोपेको धान भित्र्याउने हो भने मङ्सिरसम्म चाहिँ कुर्नुपर्छ। आउँदै गर्दा आज पनि खुसी लाग्यो, ठाउँ ठाउँमा धुलो उड्या रहेछ, धुलो खान पाइयो, त्यसको अर्थ के हो भने अरू वर्षमा चाहिँ धुलो हुँदैन थियो, सामान्यतया हिलो हुन्थ्यो, किन असारमा गएर काम सुरु हुन्थ्यो, साउनमा ठेकेदारले पैसा लिन्थ्यो, त्यसपछि जग्गामा हाल्थ्यो, चैतमा बेचिदिन्थ्यो, पैसा त्यही काम गरे जस्तो गर्थ्यो। तर यसपटक मङ्सिर नै काम भएको देख्न पाइयो एकचोटि जोरदार ताली। तपाईँहरूको सरकार, तपाईँहरूको प्रधानमन्त्री अघि अस्ति उहाँको पनि भाषण सुन्दै थिएँ, अब यस्तो चल्दैन, नचलोस्, यो शुभकामना छ, देश बलियो भइदियोस्, विकास, प्रगति, उन्नति, समृद्धि बढ्दै जाओस्। अब यो अगाडि नेता जीवहरू हुनुहुन्छ, त्यही भएको कारणले गर्दाखेरि अलि रमाइलो रमाइलो कुरा गर्नुभन्दा पनि अलिकति तपाईँहरूको चाहिँ पार्टीलाई हामी कलाकारहरूले हेर्दा कस्तो देख्छौँ भन्ने मात्रै देखाइदिए, मलाई त के मतलब तपाईँहरूले जिते पनि नजिते पनि, मेरो कन्सर्न यति हो, देश नहारोस्, देश प्रयोगशाला नबनोस्, अपरेसन गरेको घाउ फेरि अपरेसन गरिरह्यो भने बिग्रिन्छ, एकचोटि अपरेसन गरेर स्वाट सिलाएपछि टक्क चल्ने गरेको अवस्था आओस्, निको घाउ निको हुन पनि समय लाग्छ, खल्न पनि समय लाग्छ, त्यो समयसम्म अगाडि बढिदियोस्, स्थिरतामा देश अगाडि बढिदियोस्। अलिकति अस्थिर हुने बित्तिकै हेप्नी भइहाल्दो रहेछ क्या, अलि अस्ति भन्दै थियो मन्त्रालयतिर एकचोटि पुगेको थिएँ, सुटुक्क पुग्दाखेरि चाहिँ त्यहाँ गुनासो भइरहेको, मन्त्रालय चेन्ज फेन गर्ने हेरफेर गर्ने भन्ने थालेको, कर्मचारीले त हेर्न थालिसक्यो,
देश यस्तै हो रहेछ देशले स्थिरताको पक्षमा अगाडि बढिदियोस् देश यहाँहरू सबैसँग मेरो कामना हाँस्ने कुरा चाहिँ हाँ हाँ गरेर हाँट्ने कुरा चाहिँ म एकछिनमा गर्छु हाँसुको कुरा भन्दा चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो पनि हुन्छ नेताजीहरू हाँस्नु सकेपछि हाँसुक्ने कुरा भनौँला अहिले चाहिँ म यति नै कुरा गर्छु नमस्कार